कीर्तिजी विश्व चाहिँ देशभक्त हो। कीर्तिजी विश्वले कमसेकम नेपालमा स्थापना भएको 4000 ग्यारिसन ट्रुप चाहिँ यही जबखेलको अहिले के अरे स्टाफ कलेजको प्रतिष्ठान त्यहाँको उनीहरूको चाहिँ हेडक्वार्टर थियो। 4000 सेना भारतीय सेना यहाँ आएको छ। त्यो यहाँको चाहिँ ग्यारिसन चाहिँ हेडक्वार्टरले हाम्रो उत्तरी नाकाहरूको चाहिँ सेना राख्यो। त्यो मनाङ भोटमा थियो, त्यो मुस्ताङ भोटमा थियो, त्यो उहाँ त्यहाँको थियो, यहाँ कता थियो, सबै ठाउँमा थियो। 2026 सालमा कीर्तिजी विश्वले चाहिँ राजा महेन्द्रसँग भन्यो, महाराज म यो हटाउँछु, सक्छ भनेर भन्नु। त्यो बेला किन सक्छ भनेर भन्यो, म चाहिँ हिम्मत गर्छु। कीर्तिजी विश्वले त्यो ग्यारिसन ट्रुप हटायो इन्डियाको विरुद्धमा। कति ठुलो कदम थियो। त्यस कारण हाम्रो कम्युनिस्ट आज कति केपी ओली बाहेकका, मनमोहन बाहेकका यो अरू चाहिँ प्रधानमन्त्रीहरू कीर्तिजी विश्व जति पनि देशभक्त हो। कीर्तिजी विश्व जतिको चाहिँ विस्तारवादको चाहिँ विरोध गर्ने चाहिँ नेता हो। भारतीय विस्तारवादको सामु जहिले पनि लम्पसार परेर सिंहदरबारमा आफ्नो शासन टिकाउन चाहिँ काङ्ग्रेसका नेता जस्ता पञ्चायतका नेता हुँदैन। अनि यिनीहरू कसरी कम्युनिस्ट हुन्छ? अनि प्रेसले कुनै चाहिँ राम्रो लेखकले यस्तो कुरा लेख्नु भएको छ लेखाएको छैन त। देशभक्तिको आन्दोलन पनि हामीले कलम चलाएनौँ। त्यसो त्योभन्दा भिन्नै कुरा त्यो कुरा पनि स्थापना हामीले गर्न सकेका छैनौँ। जबसम्म तपाईँ कलम चलाउने व्यक्तिहरू चाहिँ विचार रूपले स्पष्ट हुँदैन, जबसम्म तपाईँ आवाज निकाल्नेहरू जबसम्म आफ्नो जीवनलाई सुस्पष्ट राख्दैनौँ, सही आवाज आउँदैन, सही विचार आउँदैन तपाईँ कलमबाट, तपाईँको मुखबाट सही विचार आउँदैन। हामी वैचारिक रूपले अस्पष्ट छौँ। आज हामीले हाम्रो पार्टीले के काम गरिरहेको छ, जे गरिरहेको छ, जसरी गरिरहेको छ, यसमा के प्रश्न उठाउन सक्ने, अन्तर्गत रूपमा प्रश्नहरू उठाउन सक्ने कुराहरू होला, उठाउनु पर्ने कुराहरू पनि होला। हामीले गरेको कुराहरू सबै एब्सोल्युटली सबै राइट छ भन्ने कुरा होइन। तर सापेक्षतामा आजको रिलेटिभिटीमा आजको सापेक्षतामा हामीले हेर्दाखेरि चाहिँ नेकपा माओवादी हाम्रो तुलना हुनसक्छ। माधव नेपाल पार्टीको तुलना के कुरा त्यसमा त मैले तुलना गर्ने कुरा पनि आउँछ। नेपाली कङ्ग्रेससँग चाहिँ हाम्रो तुलना हुनसक्छ। तर हामी धेरै यही चाहिँ कम्ती धेरै अलममा छौँ। त्यस कारणले हाम्रो चाहिँ त्यो लेखन पनि कहिले कहिले अलमले राखेको छ। त्यस कारणले चाहिँ हाम्रो विरुद्धमा चाहिँ घेराबन्दी गर्दाखेरि हामी त्यसको प्रतिवाद गर्न सक्दैनौँ, किन हामी आफैमा कन्फिडेन्स छैन। हामी के गरिरहेछौँ, हामी के गरिरहेछौँ भन्ने कुरा हामी कन्फिडेन्स छैन। तपाईँको मेरो मैले अघि नै भने तपाईँको बाबु पार्टी चाहिँ नेकपा एमाले हो नि। नेकपा एमालेको विचार नै तपाईँको विचार हो। नेकपा एमालेको आइडियोलोजी नै तपाईँको आइडियोलोजी हो। नेकपा एमालेको फिलोसफी नै तपाईँको फिलोसफी हो। नेकपा एमालेको प्रोग्राम नै तपाईँको प्रोग्राम हो। पोलिटिकल प्रोग्राम नै तपाईँको प्रोग्राम हो। खालि जनसङ्ख्याको काम चाहिँ के भनेदेखि यसलाई चाहिँ कसरी एउटै पार्टीले यो लिमिटेड गभर्मेन्टको चाहिँ राज्य सभामा लिमिटेड गभर्मेन्टको सिस्टम हुन्छ नि। सरकारले चुनाव गर्नु काम है सरकार, तर सरकार मन्त्री परिषद आफै चुनाव गरिराख्यो भने, मन्त्री परिषद आफै अख्तियार गोफित गरिराख्यो भने, अख्तियार दुर्ग गोफित गरिराख्यो भने, मन्त्री परिषद आफै चाहिँ तपाईँको अरू कामहरू के अरे महानगर परिषद पनि आफै गरिराख्यो भने, सारा चाहिँ गरिराख्यो भने, सारा गरेर यो आय गर्न चाहिँ सबै कसैको नगरीकरण गरिराख्यो भने सम्भव छ त्यो। त्यस कारणले चाहिँ अब प्रेसमा कसरी पार्टीले चाहिँ मजबुत बनाउने भन्ने कुरा पार्टी एक्लै आफैले चाहिँ त्यो सम्भव नहुनाले, किसानको बिचमा कसरी पुग्ने भन्ने कुरो सम्भव नहुने कारणले, महिलाको बिचमा कसरी पुग्ने भन्ने सम्भव नहुनाले हामीले त्यो चाहिँ समुदायको चाहिँ के अरे स्वार्थ, त्यसको चाहिँ तपाईँको पेसागत या समुदायगत या त्यसको मर्यादाहरू के छन्, त्यसको चाहिँ मागहरू के छन्, त्यसका चाहिँ समस्याहरू छन्, त्यसलाई चाहिँ त्यस कम्युनिटीबाट उठाइदियो भने त्यो कम्युनिटीको माध्यमबाट चाहिँ ऊ आकर्षित हुन्छ पार्टीले भन्दाखेरि। धेरै मान्छेहरू के हुन्छ भने पहिला नै कम्युनिस्ट र काङ्ग्रेस भन्छ एउटा आग्रह लिएर चाहिँ कम्युनिस्टले चाहिँ बोलाएको ठाउँमा चाहिँ हाम्रो अहिले पनि मनाङमा एउटा गाउँ छ तिर्चे भनेको, अहिले पनि स्टिल टुडे अहिले पनि नेकपा एमालेको मान्छेहरू गयो भने ढोका छोडेर बस्नु सक्छ। किन कम्युनिस्टको कुरा सुन्यो भने त कम्युनिस्ट भइहाल्छ भनेर मैले सिकाएँ। एउटा आग्रह पारेर बसिरहेको छ नि समाज। अनि त्यहाँको मान्छेलाई चाहिँ हामी कसरी एमालेको आउन सक्छौँ त्यसो भए त्यहाँको मान्छेलाई चाहिँ कुनै न कुनै कि त त्यो भेगको चाहिँ भेगीय कुराकानी गरेर तिनीहरूलाई चाहिँ हाम्रो नजिक ल्याउनु पऱ्यो, या त त्यहाँको चाहिँ महिलाहरूलाई चाहिँ हाम्रो अनिमासँग संगठन गरेर या चाहिँ केही न केही गरेर गर्नु पऱ्यो। केही न केही उनीहरूलाई चाहिँ कहाँ उनीहरूसँग चाहिँ हाम्रो टच हुने कुरा, उनीहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुने कुरा, यस्तो सङ्गठनको माध्यमबाट गएर मात्रै उनीहरूसँग हाम्रो संसार हुनसक्छ, हाम्रो संवाद हुनसक्छ, सँगै काम गर्ने, सँगै एकै के अरे बाटोमा हिँड्ने, एउटै उकालो चढ्ने, एउटै ओह्रालो चढ्ने यसरी बन्दै गयो भने के हुन्छ? अनि उनीहरूको कुराहरू हामी बुझ्छौँ, हाम्रो कुराहरू उनीहरूले बुझ्छौँ, अनि बल्ल चाहिँ यो कुरा सही हो नि भनेर हामी राख्न सक्छौँ। र अनि हामीसँग विश्वास भएको हाम्रो सुनिनुपर्छ बन्छ। त्यस कारणले जनसङ्गठनहरू चाहिँ
पार्टीको यो चाहिँ व्यापक संयुक्त मोर्चा, यो जुन वर्गीय आन्दोलन छ हाम्रो, यो वर्गीय आन्दोलनको महत्त्वपूर्ण हतियारहरू हुन्, साधनहरू हुन्, जनसम्पर्कहरू भनेका। आज हामीले पार्टीले पनि यो कुरा धेरै सिकाइरहेका हुँदैन। पार्टी क्रान्ति सम्पन्न गर्नको लागि पार्टीले मौसुमले भनेको थियो नि, मौसुमले चिनमा चाहिँ लडाइँ गरिराख्यो भन्नाले, संसद समाप्त गरिराख्यो भन्नाले मौसुमले के भनेको थियो क्रान्तिको बेला, पार्टी क्रान्ति सम्पन्न गर्नको लागि 3 हतियार चाहिन्छ। त्यो भनेको मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट लैस भएको एउटा क्रान्तिकारी पार्टी चाहियो। त्यो क्रान्तिकारी पार्टीको निर्देशनमा चल्ने एउटा अनुशासित सुदृढ लाल सेना चाहियो, जनमुक्ति सेना चाहियो। अनि त्यो क्रान्तिलाई सफल पार्नको लागि अरू राजनीतिक दलहरू, अरू समुदायहरू, अरू व्यक्ति समुदायहरू, तहका मान्छेहरूसँग चाहिँ हाम्रो मुख्य शत्रुलाई चाहिँ समाप्त पार्ने अभियानमा, साँगुरो बनाउने, एक्लाउने अभियानमा चाहिँ अरूसँग गरिने जुन मोर्चाबन्दी हो त्यसलाई हामी जो संयुक्त मोर्चा भन्छौँ, संयुक्त मोर्चा यो ठुलो चिज क्रान्तिको हतियारहरू भन्थे मौसुम। कम्युनिस्ट पार्टी चलाउने जनसेना अनि संयुक्त मोर्चा। त्यो संयुक्त मोर्चा त्यो कुरा किन उठायो भने जापानिजहरूले चीनमा आक्रमण गरिसके पछाडि अब चीनको विरुद्धमा जापानिजहरूको विरुद्धमा लड्ने कि च्याङ्गाइसीको विरुद्धमा लड्ने भन्ने समस्या पर्यो। त हाम्रो मुलुकमा चाहिँ विदेशीले आक्रमण गरिसकेको थियो, पहिलो शत्रु त मुख्य शत्रु विदेशी हो। त्यसकारण च्याङ्गाइसी जस्ता अरू चाहिँ पार्टी बुझ्दो पार्टीहरूलाई पनि कसरी चाहिँ यो राष्ट्रिय स्वाधीनताको चाहिँ युद्धमा चाहिँ एकीकृत भएर चाहिँ जापानलाई कसरी एक्लो पार्ने भन्ने अभियानमा चाहिँ संयुक्त मोर्चा, सरकारी संयुक्त मोर्चाको नीति भन्दा संयुक्त रूपले च्याङ्गाइसीको चाहिँ पार्टी र चाहिँ कम्युनिस्ट पार्टीको बिचमा संयुक्त सरकार चलाएर पनि जापानीहरूको विरुद्धमा लड्यो। त्यस कारण उसले चाहिँ संयुक्त मोर्चाको कुरा धेरै गरेको हुन्छ। हामीले संयुक्त मोर्चाको अभ्यास गरेँ कि गरेनौँ? तर धेरै जन्मनु भएको थिएन होला सायद। मदन भण्डारी महासचिव भएपछि 2046 सालको भदौ 9-14 भएको चौथो महाधिवेशनले नेकपा मालेको चौथो महाधिवेशन मदन भण्डारी महासचिव बनाएपछि नेपालमा पञ्चायतलाई फाल्नु पर्यो, निर्दलीय तानाशाही निरङ्कुश पञ्चायती व्यवस्था फाल्नु पर्यो, निरङ्कुश राजालाई चाहिँ संवैधानिक बनाउनु पर्यो। त्यो निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थालाई फाल्नको लागि अब चाहिँ नेकपा एमाले अरू कम्युनिस्ट पार्टीसँग पनि र कङ्ग्रेस पार्टीसँग पनि संयुक्त मोर्चाबन्दी गरेर त्यो पञ्चायतको विरुद्धमा लड्नु पर्यो, त्यो मुख्य शत्रुलाई एक्लो पार्नु पर्यो भनेर चाहिँ हामीले अभियान सुरु गरेर संयुक्त वाममोर्चा बनायौँ। 7वटा वामपन्थी पार्टीहरू पहिलोचोटि नेपालमा संयुक्त वाममोर्चा नाम एकीकृत भएपछि त्यो वाममोर्चा र नेपाली कङ्ग्रेसको फेरि मिलेर नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाको चाहिँ संयुक्त चाहिँ आन्दोलनको कारणले 49 दिनमा पञ्चायत भनेको यहाँ धेरै भाइबेन्जीलाई थाहा छैन। त्यस्तो गर्नु पर्छ। इतिहास त यो त्यस कारणले हाम्रो पार्टीले त्यो सुदृढ कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएकै थियौँ होइन। अनि संयुक्त मोर्चाको यो अभियानलाई हामीले सञ्चालन गरेकै थियौँ। तर हामीले के भनेको थियौँ, हामी सशस्त्र सङ्घर्षका माध्यमबाट होइन, अब सशस्त्र विद्रोह पनि हुनसक्छ, शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट पनि मुलुकमा परिवर्तन हुनसक्छ भन्ने मान्यता आइसकेपछि हामीले चाहिँ माओवादीले जस्तो सशस्त्र सङ्घर्षको बाटो हामीले छोडेर सशस्त्र विद्रोह गर्ने या चाहिँ व्यापक शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट पहिले पञ्चायतलाई फाल्ने, त्यसपछि जे परिस्थिति बन्छ त्यसो अनुसार हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चल्ने अधिकतम प्रयत्न गर्ने। त्यो अधिकतम प्रयत्न गरेर चाहिँ हामीले सरकार चलाउन पाइयो भने अब प्रगतिशील सुधारका अधिकतम कामहरू गरेर शक्ति सञ्चय गर्दै जाने। हामीले बाटो बदलेको भने चाहिँ हामीले चाहिँ निरपेक्ष सशस्त्र सङ्घर्षको बाटो छोडेर हामी चाहिँ समयानुकूल चाहिँ जुन चाहिँ बाटोहरू जुन उपयुक्त हुन्छ त्यही बाटो हामीले समात्यो हुनाले हामीले त्यो चाहिँ माउस पुग्ने भनेको क्रान्तिकारी जनसेना चाहिँ बनाउनु हामी लाग्यो। त्यस कारणले गर्दाखेरि आजको दिनमा हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। आजको दिनमा यो कुरा, यो तीव्र कुरा, क्रान्तिको तीव्र हतियार भन्दाखेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा एमाले अबको चाहिँ हाम्रो चाहिँ लाल सेना भने मैले के भन्छु भने अबको विकासै छैन, अब उत्पादनको छैन। अहिले हामी चाहिँ नेपालको चाहिँ 753 पालिकामा जो मान्छेहरूलाई हामी पठाउँछौँ हाम्रो प्रतिनिधित्वमा, अब हाम्रो क्रान्तिको एउटा ठुलो उत्पादनको मोर्चामा, विकास समृद्धिको मोर्चामा उहाँहरू हुनुहुन्छ। त्यस कारणले पिस कोर भोलिन्टियर भने पिस कोरहरू तिनीहरू शान्ति सेना त्यसलाई हाम्रो सेना उठ्नु र उनीहरूलाई चाहिँ ठिक ढङ्गले परिचालन गर्ने चाहिँ एउटा नीति हुनु पऱ्यो। तिनीहरू हाम्रो चाहिँ तपाईँको हतियार लिएर मात्रै सेना हुँदैन नि,
शान्ति दूतहरू पनि हुन्छ, हतियारको चाहिँ सेना पनि हुन्छ, शान्तिको सेना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि शान्ति स्थापनालाई चाहिँ सेना पनि हुन्छ। त्यसै अनि अर्को चाहिँ संयुक्त मोर्चाको हो र यो संयुक्त मोर्चाको कुराकानी गर्दाखेरि अहिले हामीले अलिक कम चाहिँ ध्यान दिएको सक्छौँ। हाम्रो विरुद्धमा व्यापक संयुक्त मोर्चा हो, त्यसको काउन्टर मोर्चा हामीले निर्माण गर्न सकेका छैनौँ। यो चाहिँ संयुक्त मोर्चाको स्वरमा हामी कमजोर भएको हुनाले अहिले चाहिँ हामीले चाहिँ साह्रै धेरै ध्यान दियौँ। हामी त कार्यगत एकता गरौँ पहिला। कार्यगत एकता पनि एउटा संयुक्त मोर्चाबाट चाहिँ एउटा के अरे प्रारम्भिक रूप थियो। माओवादी केन्द्रबाट चाहिँ नेकपा माओवादी एमालेको 20-25 खालको कार्यगत एकता एउटा चुनावी मोर्चा बनाउनु थियो। त्यो पनि एउटा मोर्चा पनि थियो। वामपन्थी मोर्चाबाट चाहिँ कार्यगत एकता थियो। त्यो वामपन्थी मोर्चा कार्यगत एकताको रूपमा तत्कालीन काममा चाहिँ संसारै जाने भावनाले कार्यगत एकतामा पनि स्थापित हो। त्यसले मुलुकमा एक खालको चाहिँ उत्साह पैदा गरेर चाहिँ 64% बहुमत प्राप्त गर्न सफल भयो। तर त्यो मोर्चालाई हामीले चाहिँ कायम गर्न सकेनौँ। र त्यही मोर्चा पनि हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको त्यो नाकाबन्दीको विरुद्धको जुन त्यसमा चाहिँ हाम्रो मोर्चाबन्दीको यो चाहिँ नीति एकदमै सफल भएको। चित्रबहादुर केसीदेखि लिएर राप्रपाको कमल थापादेखि लिएर प्रचण्डका प्रचण्डदेखि लिएर हामी सबै चाहिँ मोर्चाबन्दी गरेर एउटा राष्ट्रिय देशभक्त चाहिँ के अरे लोकतान्त्रिक शक्तिहरूको एउटा पार्टी के अरे सरकार बनाउनु र त्यो सरकारले भारतको विरुद्ध लडाइँ गर्यो नाकाबन्दीको विरुद्धमा। अनि त्यो नाकाबन्दी असफल पार्न सकेको हाम्रो त्यतिखेरको संयुक्त मोर्चाको नीति सफल भएर छ। तर अहिले हाम्रो संयुक्त मोर्चाको एउटा चाहिँ नीति असफल भयो। माओवादीसँग एकता गर्ने नीति असफल भएको कारणले गर्दाखेरि र त्यो असफल हुने बित्तिकै चाहिँ के गर्न थाल्यो यिनीहरूले भन्दाखेरि फेरि अर्को मोर्चाबन्दी गर्छ भनेर हाम्रो काउन्टर मोर्चा गरे हुने कम्युनिस्ट वामपन्थी र चाहिँ तपाईँको दक्षिणपन्थीहरू मिलेर नेकपा एमाले जस्तो क्रान्तिकारी पार्टीको विरुद्ध जुन मोर्चाबन्दी हो त्यो मोर्चाबन्दीले मुलुकप्रति गमनतिर गयो। केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरेर प्रतिबन्ध भएको छ। मुलुक त केपी ओलीले चाहिँ प्रतिबन्ध चाहिँ अब अस्थिर हुन थाल्यो भनेर प्रतिनिधि सभा विघटन किन गरेको भने प्रतिनिधि सभा विघटन आफ्नै पार्टीको संसदीय दलमा चाहिँ काम गर्न दिँदैन, आफ्नै पार्टीको सरकारलाई चाहिँ काम गर्न दिँदैन, आफ्नै पार्टीभित्रबाट। त्यस कारण यो परिस्थिति दोहोरिराख्नुभन्दा जनताको बिचमा गएर चाहिँ हामीले नयाँ म्यान्डेट दियो भने त्यसले फेरि स्थिरताको प्रत्याभूति दिन्छ र अग्रगामी जुन हाम्रो चाहिँ यो समृद्धिको अभियान थियो यो समृद्धिको अभियानलाई हामीले चाहिँ सुचारू रूपले अगाडि बढाउन सकिन्छ भने मान्यतावाला थियो। आज त्यसैलाई प्रतिगामी भन्दा अहिले मैले भन्न के अरे खोजेको त्यही हो। जुन कुरा अग्रगमन थियो त्यही कुरालाई प्रतिगमन गर्न थियो उनीहरूले त्यो भनेर त्यसमा चाहिँ जनतालाई कन्भिन्स गर्ने कुरामा हाम्रो चाहिँ गरेको दुश्मनहरू यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्रका चाहिँ हरेकहरू भन्छ नि हामी कहिले कम्युनिस्ट सबै नाम कम्युनिस्ट जस्तो देखियो नि। तर तिनीहरूले चाहिँ के अरे हरेकको काम गरेको जस्तो चाहिँ माओवादी, प्रचण्ड, जनमोर्चा, प्रचण्डको पार्टी, मदनको पार्टी या चाहिँ मोहन विक्रम सिंहको पार्टी जसरी चाहिँ तपाईँको यो चाहिँ के अरे हरेकको काम गरिरहेको छ क्या। हरियो घाँस पनि हरियो छ, हरियो पनि यहाँ हरियो छ। उसो चाहिँ देखिन्छ त्यो देखिँदैन, त्यसले चाहिँ मदत बसिहाल्छ। यी भन्दाखेरि सबै कम्युनिस्ट भन्छन्, भन्दाखेरि सबै लोकतान्त्रिक भन्छन्। तर लोकतन्त्रको नाउँमा चाहिँ तपाईँको हरेकले चाहिँ हामीलाई टोक्याए जस्तो लोकतन्त्रको नाउँमा त्यहाँ चाहिँ कम्युनिस्टको नाउँमा आज कम्युनिस्ट पार्टीलाई चाहिँ टोकेर यिनीहरूले चाहिँ प्रतिगमनको चाहिँ ढोका चाहिँ खोलिराखेको छ। आज चाहिँ हाम्रो चाहिँ के अरे राष्ट्रिय स्वाधीनताको मुद्दा चाहिँ जुन उचाइ पुगेको थियो त्यो मुद्दा आज मुर्जा होइन। त्यो मुद्दामा फेरि प्रतिगमन भयो कि भएन। स्वाभिमानको चाहिँ झन्डा या चाहिँ यो चाहिँ राष्ट्रिय समृद्धिको जुन अभियान थियो, समृद्ध नेपाल सुखी नेपालको जुन अभियान थियो, समृद्ध नेपाल सुखी नेपालको त्यो अभियान चाहिँ अहिले अवरुद्ध भयो कि भएन। गण्डकीमा चलिरहेको थियो, लुम्बिनीमा चलिरहेको थियो, अरू चलिरहेको थियो, 1 नम्बरसम्म 3 नम्बरसम्म चलिरहेको थियो अभियान। त्यो अभियान त सबै अवरुद्ध भयो। अहिले र हाम्रा चाहिँ लोकप्रिय सरकारहरूले अगाडि सारेका यी सबै समृद्धिको अभियानहरू अहिले चाहिँ सबै बजेट काटेर कार्यक्रम काटेर अनि त्यो चाहिँ घर घरमा बिजुली पुर्याउने कुरा, घर घरमा धारा पुर्याउने कुरा, पालिकामा बाटो पुर्याउने कुरा, गाउँमा चाहिँ तपाईँको स्मार्ट कृषि भिलेजहरू निर्माण गर्ने कुरा, त्यो चाहिँ अग्रगामी जुन कामहरू थियो त्यो सबै कुरा रोकिसकेपछि अहिले अग्रगमन हुन्छ कि पश्चगमन हुन्छ त्यो। तर हामीले चाहिँ यो 5 दलीय गठबन्धन जुन दक्षिणपन्थी गठबन्धन थियो जुन प्रतिगामी कदम थियो नेपालको इतिहासमा, त्यो कदमलाई चाहिँ हामीले प्रतिगामी कदम हो भन्न चाहिँ अहिले सक्छ क्या। अहिले पनि नेकपा एमाले चालेको कदम प्रतिगामी कदम थियो, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको गठबन्धन भयो र उसले गरेका चाहिँ राष्ट्रघाती कामहरू, उसले गरेको जनघाती कामहरू, उसले गरेका सुशासन विरुद्ध कुराहरू, उसले गरेका समृद्धिका विरुद्धको कामहरू उसले साथ नपाइरहेको छ, कसैले पनि प्रश्न उठाइरहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ एउटा प्रभावकारी भूमिका हुनुपर्ने सिकेको कुरा।
त्यस कारणले अब तपाईँलाई चाहिँ कुनै भ्रम, हामीलाई चाहिँ कुनै भ्रम हुनु हुँदैन। त्यो हामीलाई भ्रम हुनु नहुने कुरा के छ भनेदेखि अब चाहिँ यो नेपाली कङ्ग्रेस मैले भन्दै आएको छु आजभन्दा 2-3 वर्ष अगाडि इतिहासमा नेतृत्वको हिसाबले र नीतिको हिसाबले उसको अहिले कुनै नीति पनि देखिँदैन, उसको अर्को कुनै नेता पनि देखिँदैन। यो नेपाली कङ्ग्रेसको यो पुरानो विरासतलाई अगाडि बढाउन सक्ने कुनै नेता देखिँदैन। त्यस कारणले नेपाली कङ्ग्रेस आजको दिनमा नेतृत्वविहीनता र नीतिविहीनताको स्थितिबाट गुज्रिरहेको स्थितिमा पनि त्यसको चाहिँ यो कुरालाई हामीले एकैचोटिमा भण्डाफोर गर्न सकेका छैन। नेपाली कङ्ग्रेस त नेकपा एमालेको पछाडिबाट पुस्तक भएर हिँडेको चाहिँ पार्टी यो कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको आफ्नो आधारभूत सिद्धान्त के थियो? संवैधानिक राजतन्त्रको संसदीय व्यवस्था। उसको राजनीतिक चाहिँ प्रणाली, उसले भनेको राजनीतिक व्यवस्था संवैधानिक राजतन्त्र संसदीय प्रणाली हो जो बहुदलीय प्रतिशतमा आधारित हुन्छ। जब राजतन्त्र समाप्त हुने बेला हो अनि हामीले भन्यौँ राजतन्त्र अब समाप्त गर्ने हो, राजतन्त्रको अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने भन्यो। काङ्ग्रेस गुरु त्यसमा भोट लाग्यो 2065 साल जेठ 15 गते। काङ्ग्रेसले चाहिँ आफ्नो संवैधानिक राजतन्त्रको नीति छोड्यो त। त्यो के कारणले कम्युनिस्टलाई पराजित गर्न नसकेर वैचारिक कम्युनिस्टसँग प्रतिस्पर्धा गर्न नसकेर काङ्ग्रेसले आफ्नो संवैधानिक राजतन्त्रको संसदीय बहुदलीय प्रणालीको चाहिँ जुन अवधारणा थियो, जुन उसको सिद्धान्त थियो त्यसलाई छोड्यो। त्यो काङ्ग्रेस अब काङ्ग्रेस रहेन। तर हामी त्यसलाई चाहिँ प्रचार गर्न सकेनौँ। अनि हामीले चाहिँ 2072 सालमा चाहिँ संविधान जारी गर्दाखेरि हामीले भन्यौँ अब नेपाल चाहिँ नेपालमा राजतन्त्रको अन्त्य भयो, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो भनेर भन्यौँ। उसले त्यही सहयोग गरेको, त्यसमा कुनै विमति जान त्यो त उसको सैद्धान्तिक टाटपटाइको विषय थियो, सैद्धान्तिक पराजितको विषय थियो। तर त्यस ढङ्गले हामीले त्यतिखेर किन प्रचार गरेन भनेदेखि हामीले उसलाई चाहिँ तपाईँको हाम्रो पछि हिँडाएर यो चाहिँ एउटा राजनीतिक क्रान्तिको जुन एउटा कोर्स थियो त्यसलाई पुरो गर्नु थियो। त्यस कारण त्यतिखेर हामीले उसलाई चाहिँ सँगसँगै लिएर हिँड्यौँ। उसको अर्थनीति के हो तपाईँलाई थाहा छैन? उसको अर्थनीति उदारवादी बजार अर्थतन्त्रको चाहिँ हिमायत हो नेपाली काङ्ग्रेस। हामीले के भन्यौँ? हाम्रो मुलुकमा उदारवादी अर्थतन्त्र हुँदैन। नेपाललाई चाहिँ साम्राज्यवादीहरूको एउटा चाहिँ बजारको एउटा इकाइ होइन। नेपाल एउटा स्वाधीन स्वतन्त्र मुलुक हो। त्यस कारण नेपालको अर्थतन्त्र स्वाधीन अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ। त्यसको चाहिँ त्यो बाटो भनेको मिश्र अर्थतन्त्रको बाटो हो, उदारवादी अर्थतन्त्रको बाटो होइन भन्यो भने काङ्ग्रेसले त्यहाँ पनि ठिकै छ भनेर चाहिँ सही गर्यो। आज हाम्रो चाहिँ अर्थतन्त्रको बाटो के हो? मिश्र अर्थतन्त्रको बाटो सरकारी, निजी र सहकारी भनेको छ। हामीले त्यहाँ सरकारी भनेको राजकीय, निजी र सहकारी, यो 3 खण्डीय अर्थनीतिको आधारमा नेपालको जुन जनताको जलवादी व्यवस्था जो स्थापना भएको छ त्यसलाई हामी के गर्छौँ? त्यसको चाहिँ आर्थिक आधारहरू तयार गर्छौँ, त्यसको सामाजिक सांस्कृतिक आधारहरू तयार गर्छौँ। अनि हामी हाम्रो समाजका आधार छ मिश्र अर्थतन्त्रको माध्यमबाट भने त्यो समाजवादतिर जान सक्छ भन्ने आधारमा हामीले के भनौँ? उसले आफ्नो अर्थनीति पनि छोड्यो। हामीसँग हुन टेको उसले आफ्नो अर्थनीति पनि छोड्यो। उसको संस्कृति नीति के हो? हामीसँग उसको त छाडा संस्कृतिको कुरा हो। हामीले आज हाम्रो संस्कृति समाजको विषयलाई हामीले समुदायको विषय बनाएको छ, समूहको विषय बनाएको छ, समाजको विषय बनाएको छ। त्यस कारण यो चाहिँ संस्कृतिमा, अर्थनीतिमा, राजनीतिमा कङ्ग्रेस सबै उसले आफ्नो सबै मौलिक चाहिँ आधारभूत चाहिँ कुराहरू छोडेर हिँड्छ। आज काङ्ग्रेस चाहिँ बिना नीति चाहिँ बसिरहेको छ कि त्यो काङ्ग्रेस। तर त्यसलाई चाहिँ यही चाहिँ लुसुले भन्छ चिनको चाहिँ एउटा राइटरले, कुकुरलाई मार्नु, कुकुर चाहिँ हुर्याएर भन्छ छुट्नुपर्छ त एनिमल्सहरूलाई चाहिँ मार्न सकिन्छ भन्छ। त्यो काङ्ग्रेस चाहिँ त्यो रुजेको बिरालो जस्तो भएको छ। रुजेको बिरालो जस्तो भएको छ। यसलाई चाहिँ राजनीतिक रूपले बजार चाहिँ माया ठटाउनु पर्यो, यो अन्त्य गर्नु पर्यो। तर यसलाई चाहिँ त्यो गर्न पर्ने उल्टो त्यसलाई रुजेको बिरालोहरूलाई चाहिँ कानमा हालेर हिँडिरहेको छ माओवादी मागान। अनि तिनीहरूको चाहिँ कम्युनिस्ट हुन्छ। तिनीहरूले भन्नु पऱ्यो यो चाहिँ मिश्र अर्थतन्त्रको चाहिँ अर्थनीतिको कम्युनिस्टहरूको चाहिँ यो सिद्धान्त हामीले छोड्यौँ भनेर भन्नु पऱ्यो उनीहरूले। त्यस कारणले यो कुरामा चाहिँ हाम्रो कलम चलेन, हाम्रो समाचार चलेन, समाचार सम्प्रेषण भएन। त्यसैले हाम्रो पार्टीले चाहिँ जे कामहरू गरिरहेको छ त्यो त यति ठुलो कुरा हो कि अब नेपालमा पहिलोचोटि योभन्दा चाहिँ अगाडि हामीले कहिले पनि भन्न सकेनौँ। तपाईँले धेरै थाहा नहुन्छ, थाहा भएर तपाईँले लेख्नु चाहिँ हात कमाइरहनु होला। त्यो विषय के हो भने राष्ट्रिय स्वाधीनताको मुद्दा उठाउने। मैले एउटा चाहिँ एक ठाउँमा भनेको थिएँ जहाँ चाहिँ माधव नेपाल चाहिँ प्रमुख हुनुहुन्थ्यो।
प्रतिपक्षी हाम्रो पार्टीको प्रतिपक्षी दलको प्रमुख अतिथि हुनुहुन्छ। म चाहिँ के अरे विश्वती हुनुहुन्छ के भन्नु उहाँ पछिको अतिथि बोल्ने पार्नु नेपाल मैले भने नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेसम्म हामीले भने भन्दै आएको थियो नेपाल अर्ध औपनिवेशिक देश हो। सोहोरी सन्धिपछि हामी चाहिँ अर्ध उपनिवेश बन्यौँ भने तर त्यो चाहिँ त्यो परिभाषा नै चलाउँछ। मैले मात्रै प्राप्त भइसक्यो पछाडि उहिले चाहिँ त्यही कुरा दोहोऱ्याइरहने अनि मसँग चाहिँ अबको चाहिँ महिलाहरूको चाहिँ एउटा आस्थाको केन्द्र विश्वासको केन्द्र बन्न सक्छ सक्दैन। अहिलेको चाहिँ समावेशीकरणको अभियानमा अहिलेको राष्ट्र निर्माणको अभियानमा या शासकीय क्षमता अभिवृद्धि गर्ने अभियानमा अब महिलाको चाहिँ भूमिका के हुन्छ भन्ने कुरामा अनिमसले चाहिँ काम गर्न सकेन भने त्यो अनिमसँग आम महिला समुदायको नेतृत्वदायी संस्था हुन्छ। त्यस परिस्थिति बदले अनुसार उसको भूमिका बदलिन्छ, उसको भूमिका बदले अनुसार उसको कार्यशैली पनि बदल्नुपर्छ, उसको नीति पनि बदल्नुपर्छ। त्यस कारण मैले यो सन्दर्भ किन कोट्याएको अरू संस्थान हो भने हाम्रो प्रेस पनि त्यस्तै हुन्छ। प्रेस चौतारी इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएको आज तपाईँलाई थाहा छ आजको दुनियाँमा दुईटा क्षेत्रमा चाहिँ एकदम ठुलो रेभोल्युसन भयो। इन्फोटेक रेभोल्युसन जसले चाहिँ संसारमा कायाकल्प गर्छ। आजको दुनियाँ एउटै घरमा होइन। मेडिटेक रिभोल्युसन स्वास्थ्य क्षेत्रमा र चाहिँ यो संसारको क्षेत्रमा सूचना प्रविधिको क्षेत्रमा यति ठुलो विकास भयो, यति ठुलो चाहिँ रिभोल्युसन भयो। यो चाहिँ तपाईँको टेक्निकल रिभोल्युसनको कारणले आज हाम्रो मानव सभ्यता मानव समाज जो बदलिरहेछ हिजो हामीले चाहिँ गरेको कुरा आज धेरै कुरा चाहिँ परिवर्तन भइरहेछ। अनि अब हाम्रो प्रेस चौतारी कति सालमा खुल्यो? 55 सालको प्रेस चौतारी भइरहन सक्छ, 78 सालको 2055 सालमा प्रेस चौतारीको स्थापना भइरहेको साथ इन्फर्मेसन टेक्नोलोजीमा आजको विकास लाग्यो। तपाईँहरूको हातमा मोबाइल थिएन त्यो बेला। आज टोलमा चाहिँ सामुदायिक रेडियो थिएन। आज एउटै चाहिँ सहरमा एउटै बजारमा 7-8 5-7 चाहिँ टेलिभिजनको चाहिँ च्यानल थिएन। थोरै बल्ल चाहिँ नेपाल टेलिभिजनबाट एक दुईवटा चाहिँ टेलिभिजन खोलेको स्थिति थियो। आज त्यही चाहिँ तपाईँको चाहिँ हातमा चाहिँ भएको मोबाइलले कति धेरै कामहरू गर्छ। यो बदलिएको यो परिस्थिति अनुसार यो टेक्नोलोजी जुन खालको रिभोल्युसन भयो यो अनुसार हाम्रो बारेमा पनि रिभोल्युसन हुनु पर्यो, हाम्रो वर्किङ स्टाइलमा रिभोल्युसन हुनु पर्यो, हाम्रो जुन प्रोग्राममा पनि रिभोल्युसन हुनु पर्यो, हाम्रो पोलिसीमा चाहिँ रिभोल्युसन हुनु पर्यो। अनि मात्रै हामीले प्रेस चौतारीलाई या प्रेस सेन्टरलाई या प्रेस युनियनलाई या अरू संस्थामा हामीले प्राप्त गर्न सक्छौँ या उनीहरूभन्दा हामी अब्बल हुन सक्छौँ, उनीहरूभन्दा हामी श्रेष्ठ हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रेस चौतारी नेपाललाई अब जो चाहिँ एकदम चाहिँ हाइटेक जुन चाहिँ डेभलप भइरहेको छ हाइटेक फ्रेन्डली प्रेस चौतारी नेपाल आजको आवश्यकता हो। त्यस कारण प्रेस चौतारीलाई चाहिँ यो हाम्रो 22वटा संगठनमध्ये सबभन्दा चाहिँ हाइटेकका आधारमा पहिलो चाहिँ सञ्चालन भएको त्यो सञ्चालन भएको एउटा संगठन पहिला स्थापित गर्नुपर्छ भनेर मैले पहिलोचोटि तपाईँहरूसँग चाहिँ गरेको भेटघाटमा बताएको।